Okay, so now I think it is done. Okay. भयो त मिल्यो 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 ओके सो नमस्ते सबजनालाई मेरो नाम चाहिँ सन्दीप शर्मा म चाहिँ नयाँ भ्लगिङ आजबाट स्टार्ट गरौँ भनेर सोचिरहेको छु कि अभियसली लाइक आइएम रेकर्डिङ दिस भिडियो सो अभियसली आइएम गेटिङ इट टु अ न्यू भ्लग यो मेरो फर्स्ट टाइम हो होइन सो आई थिङ्क म थोरै नर्भस फिल गर्दैछु ओके नर्भस फिल गर्दैछु सो कुरा चाहिँ के छ भन्दाखेरि कहाँबाट स्टार्ट गरौँ भनेर सोचिरहेको छु यहाँबाट स्टार्ट गरौँ है त ट्राइपोड स्ट्यान्ड सो ट्राइपोड स्ट्यान्डको अनबक्सिङबाट स्टार्ट गरौँ है त ओके सो लागौँ है अनबक्सिङतिर ओके देखिन्छ कि देखिँदैन ल सो दिस इज द ट्राइपोड स्ट्यान्ड होइन हो पहिला बक्स हेर्नु होइन सो यो दराजबाट मैले अर्डर गरेको थिएँ एन्ड रिटेल प्याकेजिङ चाहिँ यही हो अनबक्स गरौँ है त ओके वेयर इज द सिजर कहाँबाट यहाँबाट सो यो चाहिँ ब्रान्ड नेम भयो हजुरहरूले हेर्न सक्नुहुन्छ होइन एन्ड यसको स्पेसिफिकेसन्सहरू के छ भन्दाखेरि तल हुक पनि दिएको छ एउटा लाइक स्टेबल गर्नलाई एन्ड यो 360 रोटेसन पनि छ अरे होइन ओके सो अब यहाँ छ स्पेसिफिकेसन ओके यसको टोटल हाइट चाहिँ 1370 mm ओके फोल्डिङको कन्डिसनमा 520 mm ओके यसलाई पनि अब अनबक्सिङ गरौँ है त Okay, so let's see what's inside the box. So here it is. So the plastic bag रहेछ. Okay, ठिकै छ यो पनि. So this is the tripod stand. Okay. सो यसमा चाहिँ यो प्यान भयो होइन प्यान चाहिँ यो चाहिँ रिमुभ गर्न मिल्छ यो मोबाइलहरूको लागि चाहिँ मोबाइल एन्ड क्यामेराको लागि वेट यसरी गरेन यसले चाहिँ ल यो निकाल्न मिल्छ यसलाई अनि त्यसपछि मोबाइल मजाले कनेक्ट गर्न मिल्छ क्यामेरा पनि हो त्यही हो यसलाई राखिदिनु यसरी यो बबल लेभल इन्डिकेटर यो चाहिँ अब हजुरको डाइरेक्सन होइन लेभल चाहिँ मिलेको छ कि नै त्यसको लागि यो ओके सो यो भयो अनि त्यसपछि यो यसमा चाहिँ एउटा ब्लुटुथ रिमोट दिएको छ खै यो मेरो लागि पनि फर्स्ट टाइम हो अब पछि यसको एउटा रिभ्यू बनाउँला अनि थाहा हुन्छ ओके सो यो पनि भयो एन्ड दिज आर द एक्सटेन्डर्स यसलाई लुज गरेपछि माथि तल आउँछ साथै यसमा मोबाइल होल्डर पनि एउटा दिएको छ लेट मी पुट माई मोबाइल ओके सो यस्तो यसलाई पछि माउन्ट गर्नुपर्छ होइन ओके अनि यो चाहिँ एक्सटेन्सन लकहरू छ मजाले एक्सटेन्ड गर्न मिल्छ आई लाइक द ब्ल्याक कलर एक्चुअली हुन त अर्को कलर पनि थियो तर ब्ल्याक चाहिँ मलाई मनपर्छ ओके म हजुरलाई अब यसको चाहिँ कति हाइटसम्म छ त्यो देखाउँछु है यसलाई पहिला बन्द गरिदिउँ ओके सो यसको चाहिँ यो यति हाइट भयो हेर्न सक्नुहुन्छ एन्ड यसलाई पनि अझै इन्क्रिज गर्न मिल्छ होला के अरे वेट लेट मी चेक ओके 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 सो टोटल यतिसम्म आउँछ सो यो डाइरेक्सनको लागि भयो आई मिन स्टेबल गर्नलाई चेन्ज गर्न मिल्छ यो डाइरेक्सनले होइन यो पनि मिल्छ एन्ड यताबाट पनि मिल्छ सो यसलाई लुज गरेपछि यो चेन्ज गर्न मिल्छ डाइरेक्सन त्यसपछि जुन डाइरेक्सनमा राख्ने त्यसलाई चाहिँ लक गरिदिने फेरि त्यही हो खासै त केही पनि होइन त्यस्तै हुन्छ नि त ट्राइपोड स्ट्यान्डहरू
सो ओके, सो अब यसमा मोबाइल पनि राखेर चेक गरौँ न है। सो यो होल्डर भयो, यो प्यान भयो, अब चाहिँ यहाँ रहेछ यसको। सो ओके, यो भयो। एन्ड देन आफ्टर प्यान जस्ताको त्यस्तै राखिदिने। यो कभर चाहिँ हटाइदिनु पऱ्यो, मेरो ब्याक कभर चाहिँ बढी नै स्लिप हुन्छ। सो ल, यो नि भयो। क्यामेरा चाहिँ अन गरिदिउँ। ओके, सो यु क्यान सी इट मजाले होइन। ओके, यति भयो। लास्टली एउटा कुरा चाहिँ, यो चाहिँ यता चाहिँ हुक दिएको छ। आई मिन अब होला नि लाइक विन्ड कन्ट्रोल गर्नलाई, हेभी वेट राख्नलाई, सो द्याट यो नझरोस् भनेर। सो त्यो भयो एउटा। ओके, सो ओभरअल हेर्दाखेरि मलाई चाहिँ मन परेको छ, यो ठिकै लाग्यो मलाई। एन्ड मेटेरियल पनि राम्रो छ, एल्युमिनियमको छ जस्तो छ। एन्ड लुक पनि प्रिमियम छ, राम्रो छ, ब्ल्याक कलर। एन्ड आई अलवेज लभ द ब्ल्याक कलर। ओके, सो हजुरहरूलाई यो चाहिँ अनबक्सिङ मन पऱ्यो भने, यो भिडियो मन पऱ्यो भने, अभियसली मेरो फर्स्ट टाइम थियो, सो म अलि थोरै नर्भस भइरहेको थिएँ। एन्ड सो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूलाई जे मन लाग्छ त्यो गरिदिनु होला। मन लाग्दैन भने ठिकै छ, तर मेरो फर्स्ट टाइम हो भन्नै पर्छ होइन। एन्ड अर्को भिडियोमा म चाहिँ आफ्नो क्यामेराको, एक्सन क्यामेराको चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। त्यसको लागि बेल आइकन, ओके, बेल आइकन, नोटिफिकेसन आइकन थिचिदिनु होला, क्लिक गरिदिनु होला। सो तबसम्म स्टे ट्युन्ड एन्ड पिस।